नमस्कार सम्पूर्ण सोशियल मीडिया हेरेर बसिरहनु भएको दर्शक महानुभाव वर्गमा म सबैलाई हार्दिक स्वागत अभिवादन टक्र्याइरहेछु र यतिखेर मसँग मंगपू लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष मान्यवर श्रीमान अनिल छेत्री सँगसँगैमा मान्यवर उपाध्यक्ष श्रीमान सुदेश थापाज्यू हुनुहुन्छ र विशेष गरेर आज यहाँहरू समक्षमा आउनुको कारण के भने अहिले हालमा यो सोशियल मिडियामा विभिन्न प्रकारको खबरहरू भाइरल भइरहेको छ यसमा सबैभन्दा बढी त हाम्रो जीटीए चेयरम्यान श्रीमान अनित थापा महाशयको यो द्वैत नागरिकताको प्रसङ्ग बढी चलिरहेको छ र यस प्रसङ्गमा तपाईँले देखिरहनु भएको छ अहिले म पार्टीको ब्यानरमा उभिरहेको छु यसलाई तपाईँले मान्नुपर्छ त्योभन्दा बढी म उहाँको फेमिलीसँग सम्बद्ध छु यसलाई पनि तपाईँले मान्यता गर्नैपर्छ यतिखेर म मङ्पूको छोराको प्रसङ्ग एउटा मङ्पूवासीको हैसियतमा यहाँहरू समक्ष राखिरहेछु र विशेष गरेर अहिले उहाँलाई लागिरहेको एलिगेसन विषयमा चाहिँ म समग्र मङ्पूवासी पक्षमा के भन्न चाहन्छु भने प्रथम त उहाँ हाम्रा चेयरम्यानज्यू मङ्पू सिन्कोना प्लान्टेसनका आदि बासिन्दा हुनुहुन्छ र यस प्रसङ्गमा उहाँ मङ्पूको छोरो हुनुहुन्छ र तपाईँहरूलाई म के स्पष्टीकरण दिन चाहूँ भने पहिले उहाँहरूको फ्यामिली ट्री यहाँहरूलाई म साझा गर्ने अनुमति चाहे विशेष गरेर उहाँका पिताजी उहाँका हजुरबा हजुरबाको पनि बासम्मको नाम यहाँ म सार्वजनिक गर्न चाहन्छु र उहाँका विशेष गरेर हाम्रा चेयरम्यान महाशयका हजुरबाका पनि बा हुनुहुन्थ्यो रणमान थापा बगाले उसरी नै उनका सुपुत्र हुनुहुन्थ्यो स्वर्गीय धनमान थापा बगाले जसलाई उहाँलाई धनमान भन्दा बढी बगाले बाजे उहाँको प्रसिद्ध नाम त्यसबाट चिनिन्छ र उनका छजना छोरा र दुई छोरी थिए र त्यसमा सर्वप्रथम ज्येष्ठ पुत्र हुनुहुन्थ्यो अर्के बगाले र माइलो हुनुहुन्थ्यो गोथे साइलो खड्के र काइला एसपी थापा श्यामबहादुर थापा र अन्तरे हुनुहुन्थ्यो पदमबहादुर थापा र ठुलो कान्छा हुनुहुन्थ्यो र कान्छा विद्या थापा हुनुहुन्थ्यो र उहाँको दुईजना छोरीहरू पनि हुनुहुन्थ्यो र यो फेमिलीको काइला छोराका सुपुत्र अनित थापा जो अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान हुनुहुन्छ उहाँ मङ्पूका भूमिपुत्र हुनुहुन्छ उहाँको जन्म मङ्पूमै भएको हो र पारिवारिक कुरा अरू गर्दै जाँदाखेरि स्वतन्त्रता पूर्वदेखि यहाँ हाम्रो मङ्पूमा विशेष गरेर हाम्रो यो सिन्कोना बगान औषधीय पौधाहरूको बगान छ जो 14 डिभिजन छ त्यसमा हामी यो मोनसोङ लाटपन्च सिटोङ रङ्गु इत्यादि थुप्रै गरेर हाम्रो थुप्रै बगान छ र त्यसको हेडक्वार्टर हाम्रो मङ्पूमा छ यहाँ सम्पूर्ण डाइरेक्टोरेट हामी यहाँ पाउन सक्छौँ र स्वर्गीय धनमान बगाले जो अनित थापाज्यूका हजुरबा हुनुहुन्थ्यो उहाँ यसै बगानमा ब्रिटिसको अन्डरमा काम गरेर स्वतन्त्रता पश्चात यही बगानबाट रिटायर हुनुभयो उहाँ एउटा जिम्मेवारीपूर्ण पदमा सिनियर चपरासीको हिसाबमा उहाँले अवकाश ग्रहण गर्नुभयो त्यसको पश्चात उहाँका जेठा सुपुत्र जसले एउटा जिम्मेवारीपूर्ण पद यहाँको सबैभन्दा ठुलो पद अफसरदेखि मुनिल्लो ऱ्याङ्क मान्छौँ हामी उहाँ ग्याङम्यानसम्म पुगेर अवकाश ग्रहण गर्नुभयो त्यसरी नै अब माननीय चेयरम्यानकै दाजुभाइकै लहरमा कुरा गरौँ भने श्रीमान हर्के थापाकै छोरा श्रीमान मदन थापाज्यू पनि हालै सिन्कोना बगानको एउटा उच्च पद जो हाम्रो अधिकारीदेखि मुनिल्लो हुने गर्छ उहाँ पनि हेड ग्याङम्यानसम्म भएर हाल सालै रिटायर भइसक्नु भएको छ र अनित थापाको पिताजीको प्रसङ्गमा कुरा गर्नुपर्दा यहाँलाई म के सादर जानकारी गराउँ भने त्यस वखत आजभन्दा धेरै अगाडि सरस्वती 11 क्लास हायर सेकेन्डरी स्कुल हुने गर्थ्यो त्यस पश्चात त्यो सरस्वती हाई स्कुल भयो
र अहिले हामीले देखिरहेको छौं सरस्वती हायर सेकेन्डरी स्कुल भइरहेको छ र सरस्वती हायर सेकेन्डरी 11 क्लास हायर सेकेन्डरी स्कुल पहिला थियो त्यहाँ नेर मान्यवर श्रीमान एसबी थापा ज्यूले आफ्ना सुरुवाती क्षणमा त्यहाँ शिक्षण पेशामा संलग्न हुनुहुन्थ्यो तत्पश्चात उहाँले सरस्वती हायर सेकेन्डरी 11 क्लास हायर सेकेन्डरी स्कुल मा शिक्षण सेवा गरिरहनु भएकै बेला उनले अरु उन्नत अवकाश अवसर लिनुभयो र उहाँ विशेष गरेर स्वास्थ्य विभागमा जानुभयो र स्वास्थ्य विभागमा काम गर्दै गर्दै उहाँको निवास स्थान खरसाङमा बन्यो आज पनि उहाँको निवास स्थान त्यही नै छ र उहाँले त्यो स्वास्थ्य विभागको पनि एउटा उच्च पदस्थ अधिकारी भएर अवकाश ग्रहण गरिसक्नु भएको छ र यो चाहिँ भयो उहाँहरुको पारिवारिक फ्यामिली ट्री फ्यामिली ब्याकग्राउन्ड के कस्तो थियो त्यस अर्थमा म यहाँहरुलाई यो कुराहरु साझा गरिरहेछु र अहिले हालमा विभिन्न क्षेत्रहरुमा अनित थापाको द्वैत नागरिकताको प्रसंगमा यो कुरा चलिरहेको छ धेरै भन्दा धेरै भाइरल भइरहेको छ जसमा यो मंगपुको हित र हकमा हामी सम्झना गर्छौं यो बाह्यत कुरा भइरहेको छ किनभने यसले तपाई हाम्रो जातिलाई माथि उठाउने काम भने यो पटकै होइन अहिले हामी हाम्रो समूहको हाम्रो जातिको उत्थान विकास भन्दा व्यक्तिगत यो खिचतानीमा बढी लागिरहेका छौं र यहाँलाई म के अनुरोध गरौँ भने हामीले यो व्यक्तिगत कतिवटा प्रसंगहरू छ यतातिर हामी नजाउँ जसले हाम्रो समग्र जातिलाई नै एउटा कलङ्क लाउने गर्छ हुनलाई तपाईहरूले जे बुझिरहनु भएको छ त्यो तपाईको पक्षमा छ र म र हामीले जे बुझिरहेका छौँ अनित थापाको पारिवारिक हिसाबमा छ किनभने उहाँसँग सबैभन्दा नजिक हामी छौँ सिन्कुना व्यवस्थापन अन्तर्गत रही बसी आएका उनीहरू हुन् जसमा कि हामी पनि हौ त्यसकारणले गर्दा हाम्रो यो औषधीय बगानको र पारिवारिक एउटा एट्याचमेन्ट पनि छ र हामीलाई अहिले जसरी पाखा भित्तातिर पोस्टर टाँच्ने काम भइरहेको छ अनित थापा व्यक्ति विशेषलाई विरोध गर्ने काम भइरहेको छ यो हामीलाई जाति लागिरहेको छैन यस अर्थमा कि कुनै कोही बाहिरका व्यक्ति होइन र तपाईँ समग्र महानुभाव वर्गलाई हामी के पनि अपिल गर्न चाहन्छौँ भने तपाईँ मङ्पु आउनुहोस् मङ्पुमा उहाँका धेरै भन्दा धेरै शाखा सन्तान हुनुहुन्छ उहाँसँग पनि तपाईँहरूले भलाकुसारी गर्न सक्नुहुन्छ र हालमा उहाँहरूको आवास चाहिँ कर्स्यङमा छ र यस प्रकारले यो समग्र मङ्पुवासीको पक्षमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यो जुन चाहिँ उहाँको नागरिकताको विषय छ यो साह्रै हाम्रो जातिको लागि जातीय उत्थान र अस्तित्वको लागि साह्रै काम लाग्दो विषय छैन किनभने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर शैलीमा आज हामी जताततै कुदिरहेको छौँ यो यसलाई कम गर्न पाए हामी तपाईँ हामी समग्र मिलेर जातीय हित हकमा केही क्रियाकलाप गर्न सक्थ्यौँ कि भन्ने यो हाम्रो अभिप्राय हो यो आग्रह हो तपाईँहरूले कदाचित यसलाई यो आग्रहलाई दुराग्रह सम्झिनु हुने छैन र समग्र मङ्पुवासीको पक्षमै म यहाँहरूलाई यो निवेदन गर्छु कि ज जसलाई शङ्का छ यस विषयमा उहाँहरू मङ्पु आउनुहोस् तपाईँहरू समग्रलाई हार्दिक स्वागत छ र तपाईँहरूलाई त्यस विषयमा हामी धेरैभन्दा धेरै सहयोग पुर्याउन सक्छौँ उहाँको पारिवारिक ब्याकग्राउन्ड पारिवारिक हैसियत कस्तो छ उहाँको दर दाजुभाइहरू कस्ता किसिमका छन् त्यो समग्र तपाईँहरू आफै आएर जानी बुझ्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई सत्य तथ्य थाहा हुने गर्छ र अर्को कुरा ठुलै मान्छेको बेसी प्रसङ्ग आउने गर्छ यसभन्दा अगाडि पनि यो द्वैत नागरिकताको प्रसङ्ग हामीले ठुल्ठुलै मान्छेका सुनेर आयौँ त्यसमा एकजना हाम्रा असमका वरिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो त्यस्तै प्रकारले हाम्रा सिक्किमका पवन कुमार चामलिङज्यूलाई पनि यो अपवाद लागिपरेको थियो र अहिले आएर मान्यवर श्रीमान अनित थापाज्यूको न यो फेरि पनि अपवाद लागिपरेको छ
र यसलाई तपाई हामी सबै मिलेर नजिकबाट हेर्ने प्रयास गर्छौ यदि भने हामीलाई सत्य तथ्य थाहा लाग्नेछ अन्यथा हामी यसरी एउटा व्यक्तिको पछि लागेर हाम्रा सारा ऊर्जा र हाम्रा जति पनि शौर्य छ त्यो नष्ट गर्नेछौ र त्यसभन्दा बढी आउनुहोस् तपाईहरू यो मंगपु क्षेत्रमा आउनुहोस् उनी मंगपुका भूमिपुत्र हुनुहुन्छ उनका बाजेहरू पितामह परपितामहहरू यहाँ भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि नै यस सिन्कोना बगानका कर्मचारी रहे आएका छन् र तपाईलाई त्यो प्रमाण चाहिन्छ भने हाम्रो डाइरेक्टोरेटमा हाम्रो व्यवस्थापकको कार्यालयमा उहाँहरूले काम कुरो गरेको कागज पत्रहरू उहाँहरू रिटायर भइसके पश्चात पनि उहाँको डकुमेन्टहरू त्यहाँ सुरक्षित रहेको हुनेछ तपाईहरू चाहनुहुन्छ भने आउनुहोस् हामी पनि तपाईलाई यस विषयमा सहयोग गर्नेछौँ धन्यवाद